Well, hello everyone and welcome to you all who are here presented with another exciting video. In this video, we will mainly focus on the numerical problem of acoustic phenomena of engineering physics, and here we have a question number 1. And one thing I want to request you to subscribe our channel for more videos and press the bell icon so that you will be instantly notified. Question number 1. A lecture hall with a volume of 4500 meter cube is found to have a reverberation time of 1.5 second. What is the total absorbing power of all the surfaces in the hall if the area of the sound absorbing surface is 1600 meter square? Calculate the average absorption coefficient. अब यो क्वेशनमा सुरुमा हामीले दिएको क्वान्टिटीहरु के छ त त्यो यहाँ चाहिँ हामीले नोट गरौँ। सुरुमा हामीलाई के दिएको छ, भोल्युम दिएको छ, जसलाई मैले क्यापिटल भी ले चाहिँ डिनोट गरे। कति दिएको छ त 4500 मिटर क्यूब दिएको छ हो। त्यसैगरी इज फाउन्ड टु हैव अ रिभर्बरेसन टाइम दिएको छ, मैले त्यसलाई क्यापिटल टी ले रिप्रेजेन्ट गरे। कति दिएको छ त 1.5 सेकेन्ड दिएको छ। What is the total absorbing power of all the surfaces in the hall भन्छ। त्यो हलमा भएका जम्मै सर्फेसेसहरुको चाहिँ टोटल एब्जर्बिङ पावर कति हो त, त्यो चाहिँ हामीलाई क्याल्कुलेट गर्न भनेको हो। त एब्जर्बिङ पावरको विषयमा हामीले अकाउस्टिक फेनोमेनाको चाहिँ बेसिक फर्मुलाहरुको डिस्कसनमा चाहिँ यसको छलफल गरेका थियौं। के भनेको थियो त भन्दाखेरि अल्फा एस नै के हो, हामीहरुको एब्जर्बिङ पावर हो। If the area of the sound absorbing surface is 1600 meter square, हामीलाई के दिएको छ, एरिया दिएको छ भन्नाले यो s के हो त, हामीहरुको सर्फेस एरिया कति दिएको छ त, हामीलाई 1600 मिटर स्क्वायर दिएको छ हो। क्याल्कुलेट द एभरेज एब्जर्प्सन कोएफिसिएन्ट भन्छ भनेपछि अल्फा हो एभरेज एब्जर्प्सन कोएफिसिएन्ट। त हामीलाई त्यसैगरी सुरुमा यो हामीहरुको के हो, एब्जर्बिङ पावर हो। एब्जर्बिङ पावर भन्छ यसलाई चाहिँ, यो हामीहरुको के हो, एब्जर्प्सन कोएफिसिएन्ट हो। त अब यो टर्महरु इन्भल्भ भएको एउटा रिलेसन छ हामीहरुमाझ। के हो त त्यो रिलेसन भन्दाखेरि v = 0.15 के रे t = यो चाहिँ हामीहरुको सेबाइन रिलेसन हो। t = के हुन्छ त 0.158 v/ समेसन अल्फा आई एस आई थियो। अब यहाँ चाहिँ हामीले यो अल्फा आई एस आई चाहिँ हामीले एक भन्दा बढी सर्फेसहरु छ र हामीलाई चाहिँ विभिन्न खाले अब्जर्प्सन कोएफिसिएन्टहरु साथसाथै सर्फेस एरिया नि थुप्रो दिएको छ भनेपछि हामीले समेसन अल्फा आई एस आई लिन्थ्यौं। तर अहिले हामीहरुको क्वान्टिटी के रे सर्फेसको रूपमा एउटै सर्फेस होललाई चाहिँ समग्रलाई चाहिँ एउटा मानेको हुनाले हामीले समेसन नलिएर सिम्पली के लियौं त अल्फा एस मात्रै लियौं। र अब यहाँ हामीलाई टर्म के निकाल्न सोधेको, अल्फा एस निकाल्न सोधेको, एब्जर्प्सन पावर हो, एब्जर्बिङ पावर हो। र अल्फा एस = के हुने भयो त, अल्फा एस = के हुने भयो 0.158 v/t हुने भयो। र हामीलाई यहाँ केही कुरा अननोन छ र छैन नि। अब यो कति हुन्छ 0.158 v के रे v को हामीलाई दिएको छ भ्यालु कति छ त 4500, स्ट्यान्डर्ड नै छ 4500 दिएको छ, डिवाइडेड बाइ कति हुने भयो t 1.5 दिएको छ। अब यसको चाहिँ आन्सर कति आउने भयो त, फाइनली अल्फा एस भन्नु हामीहरुको एब्जर्बिङ पावर हो। यो चाहिँ कति आउँछ त 474 आउँछ एसआई युनिट। अथवा यसको युनिटै लेख्ने भनेपछि त्यो चाहिँ हामीहरुको के हुन्छ, म्याट्रिक सेबाइन भन्छ, स्ट्यान्डर्ड युनिट यही हो। यो नै हामीहरुको के हो त एब्जर्बिङ पावर हो। अब त्यसैगरी हामीलाई अर्को के सोधेको छ त यसैमा भन्दाखेरि एभरेज एब्जर्प्सन कोएफिसिएन्ट सोधेको छ हो। यो हामीहरुको अल्फा के हो, एब्जर्प्सन कोएफिसिएन्ट हो। यो एस के हो, हामीहरुको सर्फेस एरिया हो। भनेपछि अल्फा एस को भ्यालु हामीलाई थाहा छ 474 आयो भनेपछि एस को भ्यालु हामीले सजिलै निकाल्न सक्छौं। कसरी गर्ने त, अल्फा एस हामीहरु कति आएको छ त 474 आएको छ हो। अब यहाँ चाहिँ हामीहरुलाई अल्फा को भ्यालु निकाल्न सोधेको, एस को भ्यालु दिएको छ। अल्फा = कति हुने भयो त 474 डिवाइडेड बाइ एस को भ्यालु कति छ हामीलाई 1600 मिटर स्क्वायर दिएको छ, व्हिच = कति आउने भयो त हामीहरुको 0.30। यो नै हामीहरुको के हो, रिक्वायर्ड आन्सर हो।
त्यसै गरी अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा हामीलाई सोधेको छ क्यालकुलेट द रिभरब्रेसन टाइम अफ अ स्मल हल इन BICC अफ 1500 मिटर क्युब भन्छ। भोल्युम कति दिएको छ हामीलाई 1500 मिटर क्युब दिएको छ। त्यसै गरी ह्याभिङ सिटिङ क्यापासिटी 120%, नम्बर अफ पर्सन कति छ n ले मैले त्यसलाई डिनोट गरेँ 120 दिएको छ। व्हेन हल इज इम्प्टी, फर्स्ट केस छ हामीहरूको इम्प्टी हलको। त्यसै गरी दोस्रो केस छ फुल विथ फुल क्यापासिटी अफ एडियन्स र हामीलाई तल यहाँ टेबलमा डेटा दिएको छ, सर्फेस छ, त्यसै गरी एरिया दिएको छ, मिटर स्क्वायर, कोएफिसिएन्ट अफ एब्जर्प्सन। अब यहाँ चाहिँ मैले तपाईँलाई एउटा कुरा फेरि के स्मरण गराउन चाहे त भन्दाखेरि यो क्वेसनहरू मैले PDF बनाएर डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँ त्यहीँबाट होइन के अरे डाउनलोड गरेर प्रिन्ट गराउन सक्नुहुन्छ। र सर्फेसको रूपमा हामीलाई प्लास्टर्ड वाल, त्यसै गरी वुडन फ्लोर, प्लास्टर्ड सिलिङ, वुडन डोर, काउजिन चेयर र अडियन्स दिएको छ र ती सबैको प्रत्येकको एरिया र एब्जर्प्सन कोएफिसिएन्ट दिएको छ। मैले अल्फा 1 प्लास्टर्डको लागि लिए के चाहिँ एब्जर्प्सन कोएफिसिएन्ट अफ एब्जर्प्सन लिए अल्फा 1 कति दिएको छ हामीलाई 0.03 दिएको छ। त्यसै गरी मैले S1 लिए प्लास्टर्डकै लागि 112 दिएको छ, मिटर स्क्वायरमै छ है त सबै एरियाहरू हामीलाई मिटर स्क्वायरमा दिएको छ। त्यसै गरी मैले अल्फा 2 लिए के को लागि 0.06 छ, यो चाहिँ हामीहरूको वुडन चेयरको लागि। अल्फा 3 के को लागि त प्लास्टर्ड सिलिङको लागि 0.04 छ। त्यसै गरी अल्फा 4 छ हामीहरूसँग कति दिएको छ, अल्फा 4 मैले केलाई माने त वुडन चेयरको लागि अल्फा 4 माने, कति दिएको छ हामीलाई 0.06 दिएको छ। त्यसै गरी कजिन्ड चेयरको लागि मैले अल्फा 5 माने, कति दिएको छ हामीलाई 0.05 दिएको छ। अल्फा 6 चाहिँ मैले अडियन्सको लागि माने, कति दिएको छ 0.44 दिएको छ। त्यसै गरी मैले S2 S3 S4 S5 S6 नि लेखेँ, कति छ त 130 छ मिटर स्क्वायर, 170 मिटर स्क्वायर, त्यसै गरी 20 मिटर स्क्वायर, 120 मिटर स्क्वायर, यो चाहिँ 120 मिटर स्क्वायर छ। हामीलाई क्वेसनले के सोधेको छ, रिभरब्रेसन टाइम क्यालकुलेट गर्न हो हामीहरूको मेन उद्देश्य यहाँ चाहिँ। अब रिभरब्रेसन टाइम दुईटा कन्डिसनमा, एउटा चाहिँ हल चाहिँ इम्प्टी हुँदाखेरि र एउटा चाहिँ के त फुल हल चाहिँ अडियन्सले भरिएको हुनु पर्यो के। दुईटा कन्डिसनमा चाहिँ हामीलाई रिभरब्रेसन टाइम क्यालकुलेट गर्न सोधेको छ। फर्स्ट कन्डिसनको लागि हेरौँ, यो चाहिँ हामीहरूको इम्प्टी हलको लागि भएको हुनाले हामीहरूले जुन यो अल्फा 6 के अरे यो अल्फा 6 र S6 छ नि, यो चाहिँ हामीले कन्सिडरेसनमा ल्याउँदैनौँ के। किन ल्याउँदैनौँ त भन्दाखेरि यो के हुन्छ, इम्प्टी हुँदाखेरि त्यहाँ चाहिँ अडियन्सको इन्भल्भमेन्ट नहुने भएको हुनाले त्यहाँ चाहिँ साउन्ड एब्जर्भ हुँदैन र त्यही भएर हामीले जुन अब हामीहरूसँग त रिभरब्रेसन टाइम क्यालकुलेट गर्ने सिधै फर्मुला दिएको छ। सेभेन महोदयले हामीलाई के फर्मुला दिनुभएको छ त भन्दाखेरि T = 0.158 V बाई के थियो त समेसन अल्फा आई SI थियो। अब यहाँ चाहिँ हामीहरूसँग अल्फा एब्जर्प्सन कोएफिसिएन्ट थुप्रो र त्यसै गरी सर्फेस एरिया नि धेरै भएको हुनाले हामीले के लेखेको त समेसन अल्फा आई SI लेखेको ताकि हामीले अल्फा 1 यो चाहिँ सब्स्टिट्युट गरेर लेख्न सकौँ। अब यो T = कति हुने भयो त 0.158 V बाई, अब यो मैले सबैले क्यालकुलेट गरेर के गरिदिन्छु त अल्फा 1 S1 प्लस अल्फा 1 S1 प्लस अल्फा 2 S2 प्लस अल्फा 3 S3 प्लस अल्फा 4 S4 प्लस त्यसै गरी कति हुने हो त अल्फा 5 S5 हुन्छ। र अब सिधै भ्यालु सब्स्टिट्युट गरिदिने के छ र 0.158 V हामीलाई दिएको छ 1500 मिटर क्युब छ। त्यसै गरी अल्फा 1 को भ्यालु दिएको छ 0.03, S1 ने दिएको छ, सबै दिएको छ के गर्ने टी को भ्यालु हामीले सजिलै क्यालकुलेट गर्न कति आउँछ त टी को भ्यालु भन्दाखेरि हामीहरुमा छ टी को भ्यालु टाइम पिरियड चाहिँ हामीहरुको यो क्वेशनको इम्प्टी हल हुँदाखेरिको कन्डिसनमा हामीहरुको टाइम पिरियड कति आएको छ 9.42 सेकेन्ड आएको छ। कति आएको छ 9.42 सेकेन्ड आएको छ। अब मैले चाहिँ तपाईले सेकेन्ड क्वेशन सोल्भ गराउन चाहे। सेकेन्डमा हामीलाई के सोधेको छ त यसकै सेकेन्ड पार्टमा भन्दाखेरि विथ फुल क्यापासिटी एडियन्स फर द फलोइङ डाटा। त्यही डाटाको लागि चाहिँ एडियन्स
त्यो हल चाहिँ फुल क्यापासिटी अडियन्स हुँदाखेरि अडियन्सले चाहिँ भरिएको हुँदाखेरि चाहिँ कति हुन्छ त रिभर्बरेसन टाइम त्यो निकाल्न सोधेको मात्रै। यसमा हामीले के गर्छौँ त अडियन्सको इन्भल्भमेन्ट देखाउँछौँ। त्यो अडियन्सको इन्भल्भमेन्टको लागि हामीले यहाँ चाहिँ के टर्म एडिसन गर्छौँ त भन्दाखेरि अल्फा एस र S6 को टर्म चाहिँ एडिसन गर्छौँ। अरू जस्ता त्यही हुन्छ, जस्ताको त्यस्तै हुन्छ। विच इज इक्वल्स टु कति हुनु त t इज इक्वल्स 0.158 v बाई अल्फा 1 S1 प्लस अल्फा 2 S2 प्लस अल्फा 3 S3 प्लस अल्फा 4 S4 प्लस अल्फा 5 S5 प्लस अल्फा 6 S6 भयो। र अब सिधै के गरिदिने भ्यालु सब्स्टिट्युट गरिदिने र भ्यालु सब्स्टिट्युट गर्न साथ हामीले कति आन्सर पाउँछौँ त यसको भन्दाखेरि त्यो अगाडिको आन्सर भन्दा ओब्भियसली यसको टाइम रिभर्बरेसन टाइम चाहिँ के हुन आउँछ कम हुन आउँछ है त। र कति हुन्छ त 3.04 सेकेन्ड हुन्छ। यो कम किन, यो नै हाम्रो रिक्वायर्ड आन्सर कम किन आयो त भन्दाखेरि अडियन्स थपिने बित्तिकै त्यहाँ चाहिँ के भन्छ रिभर्बरेसन टाइम चाहिँ घटेर आयो के भन्नाले त्यही हो आन्सर। हामीहरूको 3.04 सेकेन्ड यसको रिक्वायर्ड आन्सर हो। त्यसैले क्वेसन नम्बर 3 हेरौँ। हामीलाई क्वेसन नम्बर 3 मा के सोधेको छ त भन्दाखेरि व्हाट इज द रिभर्बरेसन टाइम फर अ हल विथ अ लेन्थ 12 मिटर। हामीलाई लेन्थ कति दिएको छ त, मैले एल ले डिनोट गरेँ लेन्थलाई चाहिँ कति दिएको छ हामीलाई 12 मिटर दिएको छ। त्यसै गरी ब्रेथ कति दिएको छ त 11 मिटर, बी ले डिनोट गरेँ मैले ब्रेथलाई चाहिँ 11 मिटर दिएको छ। र त्यसै गरी हामीलाई हाइट कति दिएको छ 9 मिटर दिएको छ। यो चाहिँ हामीहरूको डाइमेन्सन दिएको हो। अब यहीबाट हामीले भोल्युम सजिलै एल इन्टु बी इन्टु एस निकाल्न सक्छौँ। तर यहाँ भोल्युम निकाल्नु पर्दैन है त। इफ द भोल्युम निकाल्नु पर्छ लेन्थ इन्टु ब्रेथ भी, त त्यहाँ चाहिँ हामीहरूको रिभर्बरेसन टाइम्स क्यालकुलेसनमा त भी त निकाल्न अभियसली परिहाल्छ होइन। इफ द कोइफिसिएन्ट अफ एब्जर्प्सन अफ वाल, हामीलाई एब्जर्प्सन कोइफिसिएन्ट दिएको छ त वालको कति दिएको छ, मैले वालको लागि चाहिँ अल्फा 1 ले डिनोट गरेँ 0.01 दिएको छ। त्यसै गरी सिलिङको दिएको छ अल्फा 2 ले डिनोट गरेँ मैले त्यसलाई कति दिएको छ 0.04 दिएको छ, 0.04 दिएको छ। त्यसै गरी फ्लोरको दिएको छ हामीलाई मैले त्यसलाई अल्फा 3 ले डिनोट गरेर कति दिएको छ त 0.08 दिएको छ। हामीलाई यहाँ चाहिँ के क्यालकुलेट गर्न सोधेको त भन्दाखेरि रिभर्बरेसन टाइम क्यालकुलेट गर्न सोधेको हो। र हामीलाई थाहा छ रिभर्बरेसन टाइमको रिलेसन के हुन्छ, के अरे फर्मुला कति हुन्छ त रिभर्बरेसन टाइम t इक्वल्स टु 0.158 v बाई के हुन्छ अल्फा एस हुन्छ, अथवा समेसन अल्फा एस लेख्ने भयो अल्फा आई एसआई लेख्ने भयो। अब यहाँ चाहिँ हामीहरूको अल्फा 1 अल्फा 2 अल्फा 3 छ न, अल्फा 1 अल्फा 2 अल्फा 3। र त्यसै गरी यहाँ चाहिँ हामीहरूको यो के को लागि हो अल्फा 1 हामीहरूको के अरे वालको लागि हो, वालको लागि। त्यसै गरी यो अल्फा 2 चाहिँ हामीहरूको सिलिङको लागि हो। र त्यसै गरी अल्फा 3 चाहिँ हामीहरूको के को लागि त फ्लोरको लागि। अब यहाँ कन्डिसन हामीलाई के थाहा हुनुपर्छ त भन्दाखेरि सिलिङ र के त फ्लोरको एरिया बराबर हुन्छ भनेपछि अल्फा 2 भन्नाले हामीहरूको मैले त्यसलाई S2 गरेँ सी, अब के अरे सिलिङको सर्फेस एरिया S2 हुने भयो विच इज इक्वल्स टु फ्लोरको एरिया कति हुने भयो S3 विच इज इक्वल्स टु कति हुन्छ त लेन्थ इन्टु ब्रेथ गरिदिने 12 इन्टु 11 मिटर स्क्वायर हुने भयो। अब त्यसै गरी यहाँ चाहिँ अब 4वटा वालको हुने भएको हुनाले हामीहरूले यो अल्फा 1 भन्नाले हामीहरूको यो चाहिँ वालको एब्जर्प्सन कोइफिसिएन्ट दिएको हो। S1 नि के हुने भयो, S1 चाहिँ हामीहरूको एब्जर्प्सन कोइफिसिएन्ट 4 वालको लागि चाहिँ हुने भयो विच इज इक्वल्स टु S1 इज इक्वल टु कति हुन्छ 2HL प्लस B हुन्छ विच इज इक्वल्स टु 2 इन्टु हाइट कति दिएको छ हामीलाई 9 दिएको छ है त। अनि लेन्थ कति दिएको छ हामीलाई 12 दिएको छ र ब्रेथ 11 दिएको छ, 12 प्लस 11 दिएको छ। यो नै हामीहरूको मिटर स्क्वायर हुन्छ आन्सर। के अरे यसको सर्फेस एरिया चाहिँ हामीहरूको यो 4 वालको चाहिँ यो हुने भयो। र अब यहाँ चाहिँ हामीहरूले सब्स्टिट्युट गर्दाखेरि कसरी गर्न त एकछिन हेरौँ है त। 0.158 भोल्युम कति हुने भयो हामीहरूको 12 इन्टु 11 इन्टु 9 हुने भयो, 12 इन्टु 11 इन्टु 9 मिटर क्युब होल डिभाइडेड बाई कति भयो त अल्फा 1 S1 अल्फा 2 S2 प्लस अल्फा 3 S3 सब के गरिदिने समेसन लेखेको त अर्थमेटिक सम हो। त अल्फा 1 कति हो 0.01, नत्र एकचोटि मैले फर्मुलालाई दोहोऱ्याउन चाहेँ अल्फा 1 S1 प्लस अल्फा 2 S2 प्लस अल्फा 3 S3 छ विच इज इक्वल्स टु अब कति हुने भयो त मैले सिधै यता लेखेँ 0.158 इन्टु भोल्युम 12 इन्टु 11 इन्टु 9 डिभाइडेड बाई अल्फा 1 कति छ 0.01 छ 0.01 इन्टु S1 हामीहरूको कति हो 2HL प्लस B हो नि त 4 वालको एरिया यो कति हुने भयो 2 इन्टु 9 इन्टु 12 प्लस 11 हुने भयो। त्यसै गरी प्लस अल्फा 2 S2 प्लस अल्फा 2 कति दिएको छ 0.04 दिएको छ
इन्टु S2 कति छ त हामीलाई 12 इन्टु 11 छ 12 इन्टु 11 छ प्लस अल्फा 3 S3 अल्फा 3 कति छ 0.08 छ इन्टु S3 कति छ त 12 इन्टु 11 छ 12 इन्टु 11 छ र फाइनली हामीहरूलाई चाहिँ यसलाई सोल्भ गर्दाखेरि हामीहरूको टाइम पिरियड चाहिँ के अरे रिभर्बेसन टाइम चाहिँ कति हुन आउँछ त 7.78 सेकेन्ड हुन आउँछ है त यसको चाहिँ कति हुन्छ त विच इज इक्वल्स टु 7.78 सेकेन्ड हुन्छ यो नै हामीहरूको के हो त रिक्वायर्ड एन्सर हो त्यसै गरी क्वेसन नम्बर 4 हेरौँ क्वेसन नम्बर 4 मा हामीलाई सोधेको छ द भोल्युम अफ हल इज 475 मिटर क्युब दिएको छ एरिया अफ द वाल भोल्युम दिएको छ मैले सब सुरुमा हामीलाई दिएको क्वान्टिटीहरू मैले नोट गरेँ v इक्वल्स टु कति दिएको छ त 475 मिटर क्युब दिएको छ त्यसै गरी द एरिया अफ द वालको एरिया दिएको छ मैले s ले डिनोट गरेँ त्यसलाई चाहिँ कति दिएको छ त 200 मिटर स्क्वायर अब अर्को क्वान्टिटी वाल फ्लोर दिएको छ त्यही भएर मैले S1 ले चाहिँ डिनोट गरेँ वालको एरियालाई फ्लोरको एरिया दिएको छ मैले त्यसलाई S2 ले डिनोट गरेँ कति दिएको छ त अब फ्लोरको र यहाँ सिलिङको चाहिँ बराबर हुने भएको हुनाले मैले S2 इज इक्वल्स टु S3 लिए S3 चाहिँ मैले सिलिङको चाहिँ डिनोट गरेको S3 चाहिँ कति दिएको छ त 100 सेन्टिमिटर स्क्वायर छ यसलाई चाहिँ हामीले 100 इन्टु 10 टु द पावर माइनस 4 ले मल्टिप्लाई गरेर मिटर स्क्वायरमा चाहिँ कन्भर्ट गर्न सक्छौँ फाइन्ड द रिभर अब यहाँ चाहिँ इफ द अब्जर्प्सन कोएफिसिएन्ट अफ वाल त्यसै गरी सिलिङ र फ्लोरको लागि वालको लागि अल्फा 1 कति दिएको छ हामीलाई 0.03 दिएको छ त्यसै गरी अल्फा 2 कति दिएको छ के अरे यो अल्फा 2 के हो हामीहरूको सिलिङको हो सिलिङको मैले 3 ले डिनोट गरेको थिएँ सिलिङको भएको हुनाले अल्फा 3 लेखेँ मैले कति दिएको छ 0.04 दिएको छ त्यसै गरी अल्फा 2 चाहिँ हामीहरूको यो त फ्लोरको कति दिएको छ एब्जर्प्सन कोएफिसिएन्ट 0.05 दिएको छ फाइन्ड द रिभर्बेसन टाइम फर हलको लागि रिभर्बेसन टाइम कति होला त 0.158 v बाई समेसन अल्फा आई एसआई हुन्छ केही फरक छ र थर्ड नम्बर क्वेसन र योमा केही पनि छैन के गर्दिने अब 0.158 इन्टु v कति दिएको छ 475 दिएको छ मिटर क्युब डिभाइडेड बाई अल्फा 1 S1 प्लस अल्फा 2 अल्फा 1 S1 प्लस अल्फा 2 S2 प्लस अल्फा 3 S3 गर्दिने भ्यालु सब्स्टिट्युट गर्ने फाइनली हामीहरूको टाइम पिरियड चाहिँ के अरे रिभर्बेसन टाइम चाहिँ कति हुन आउँछ त 5 सेकेन्ड आउँछ यो नै हामीहरूको के हो त रिक्वायर्ड एन्सर हो यो त्यसै गरी क्वेसन नम्बर 5 मा हामीलाई सोधेको छ द साउन्ड लेभल एट अ पोइन्ट इज इन्क्रिज्ड बाई 30 डेसिबल साउन्ड लेभल चाहिँ के भएको छ अरे 30 डेसिबलले चाहिँ इन्क्रिज्ड भएको छ र बाई वाट फ्याक्टर इज द प्रेसर एम्प्लिट्युड इन्क्रिज्ड भन्छ प्रेसर एम्प्लिट्युड चाहिँ कति फ्याक्टरले चाहिँ बढ्यो होला त हामीलाई त्यो क्याल्कुलेट गर्न सोधेको हो र हामीलाई थाहा छ के अरे साउन्ड लेभल डेसिबलमा भएको बेला कति हुन्छ त बीटा इज इक्वल्स टु कति हुन्छ 10 log टु द बेस अफ 10 log टु द बेस अफ 10 I बाई I नट हुन्छ हामीहरूको I नट चाहिँ स्ट्यान्डर्ड हो सुरुको बेलाको हो कति हुन्छ 10 log टु द बेस 10 I बाई I नट हुन्छ त हामीलाई यहाँ क्वेसनमा कस्तो डाटा दिएको त भन्दाखेरि यो इन्टेन्सिटी के अरे साउन्ड लेभल चाहिँ इन्क्रिज्ड भएको हुनाले हामीलाई दुईटा साउन्ड लेभलको चाहिँ यहाँ के दिएको त डिफरेन्स दिएको है त सुरुमा हामीलाई थाहा छ डेसिबलमा इन्टेन्सिटी के अरे साउन्ड लेभल कति हुन्छ 10 log टु द बेस 10 I बाई I नेट हुन्छ त्यसै गरी यदि बीटा 1 र बीटा 2 चाहिँ रिस्पेक्टिभली इन्टेन्सिटी यदि बीटा 1 चाहिँ हामीहरूको साउन्ड लेभल हो कतिखेरको त भन्दाखेरि इन्टेन्सिटी I हुँदाखेरि I1 हुँदाखेरि त्यसै गरी बीटा 2 चाहिँ हामीहरूको I2 हुँदा इन्टेन्सिटी हुँदाखेरिको चाहिँ यो साउन्ड लेभल हो भनेपछि हामीहरूले सिम्पली क्वेसनमा के दिएको छ त्यो लेखौँ पहिला बीटा 2 माइनस बीटा 1 कति दिएको छ हामीलाई इन्क्रिज्ड कतिले भएको छ त 30 डेसिबलले भएको छ हो त्यो 30 डेसिबलले भएको छ अब बीटा 1 कति हुन्छ त बीटा 2 कति हुन्छ त्यो हेरौँ बीटा 1 हामीहरूको के हुन्छ हामीलाई थाहा छ डेसिबलको टर्ममा बीटा इज इक्वल्स टु कति हुन्छ त 10 log टु द बेस 10 I बाई I नेट हुन्छ त बीटा 2 इज इक्वल्स टु कति हुने भयो त 10 log टु द बेस अफ 10 I2 बाई I1 हुने भयो माइनस 10 log टु द बेस अफ 10 यो चाहिँ हामीहरूको I1 बाई I नट हुने भयो विच इज इक्वल्स टु कति दिएको छ त 30 डेसिबल दिएको छ अब यहाँ हामीलाई I1 को भ्यालु नि थाहा छैन I2 को भ्यालु नि थाहा छैन
के थाहा छ त भन्दाखेरि हामीलाई त्यो निकाल्न सोधेको हो र हैन त फ्याक्टर सोधेको हो हामीले त्यो चाहिँ हामीहरुको i2/i1 कै टर्ममा निकाल्छौं र 30 कति हुने भयो त हामीहरुको यो 10 log to the base 10 i2/i1 minus 10 log to the base of 10 i1/i0 भयो which is equals to कति हुन्छ त 10 log to the base 10 i2/i1 हुन्छ यो हामीहरुको कति हुने भयो which is equals to अथवा मैले 30 लाई चाहिँ यो लेफ्ट साइड तिर लिए 30 is equals to 10 log to the base of 10 i2/i1 हुन्छ यहाँ चाहिँ logarithm property यहाँ चाहिँ एप्लाई भएको यो a minus b के रे log a minus log b हुँदाखेरि चाहिँ के हुन्छ त यो 10 कमन लिने भनेपछि log a/b हुन्छ त्यही हामीले यहाँ अप्लाई गरेको हो अब यहाँ चाहिँ हामीले log लाई हटाउनको लागि के लिन्छौं त एक्सपोनेन्शियल टर्म लिन्छौं र त्यो एक्सपोनेन्शियल टर्म लिने बित्तिकै हामीहरुको कति हुन्छ त फाइनली हामीहरुको i2/i1 सिधै लेखिदिउँ कति आउँछ त i2/i1 हामीहरुको कति आउँछ त 10 to the power 8 आउँछ यो चाहिँ हामीहरुको रेशियो के रे 10 to the power 3 आउँछ यो रेशियो निकाल्ने हो र अब हामीलाई यो रेशियो कब काम लाग्छ त भन्दाखेरि हामीलाई क्वेशनले के सोधेको छ प्रेशर एम्प्लिट्युड चाहिँ कतिले बढ्यो त त्यो निकाल्न सोधेको हो नि त हामीलाई थाहा छ प्रेशर एम्प्लिट्युड र इन्टेन्सिटीको बीचमा के सम्बन्ध थियो त भन्दाखेरि इन्टेन्सिटी चाहिँ प्रेशर एम्प्लिट्युडको स्क्वायरसँग प्रोपोर्शनल थियो अर्थात के थियो त इन्टेन्सिटी चाहिँ प्रेशर एम्प्लिट्युडको स्क्वायरसँग भनेपछि I प्रोपोर्शनल p स्क्वायर थियो यही रिलेसन हामीले के गर्दिने दुईटा कन्डिसनको लागि अप्लाई गर्ने त कति हुने भयो त i2/i1 इज इक्वल्स टु कति हुन्छ त हामीहरुको p2/p1 को होल स्क्वायर हुने भयो त हामीलाई यो i2/i1 हो त क्याल्कुलेट गर्न सोधेको हैन प्रेशर एम्प्लिट्युड चाहिँ सोधेको कतिले बढ्यो त भनेपछि p2/p1 इज इक्वल्स टु कति हुने भयो त p2/p1 इज इक्वल्स टु √i2/i1 हुने भयो र यो रेशियो चाहिँ हामीहरुको कति हुन आउँछ त 32 हुन आउँछ र यहीबाट हामीले के भन्दिने त भन्दाखेरि प्रेशर एम्प्लिट्युड चाहिँ 32 टाइम्सले के भएको रहेछ त इन्क्रिज्ड भएको रहेछ यो नै हामीहरुको चाहिँ के हो त रिक्वायर्ड आन्सर हो क्वेशन नम्बर 6 हेरौं क्वेशन नम्बर 6 मा हामीलाई के सोधेको छ त यस प्रकार छ क्वेशन हाउ मच acoustic power enters the window of area 5 मीटर स्क्वायर हामीलाई के दिएको एरिया दिएको एरियालाई मैले के ले डिनोट गरे र s ले नै डिनोट गरौँ यहाँ चाहिँ हामीहरुको कति दिएको छ त 1.58 मीटर स्क्वायर दिएको छ हो थ्रो द साउन्ड वेव हामीहरुको अब ब्र्याकेटमा दिएको छ स्ट्यान्डर्ड इन्टेन्सिटी लेभल 10 to the power -16 वाट पर सेन्टिमिटर स्क्वायर दिएको छ स्ट्यान्डर्ड इन्टेन्सिटी लेभललाई मैले I नट ले डिनोट गरे कति दिएको छ त 10 to the power -16 वाट पर सेन्टिमिटर स्क्वायर दिएको छ वाट पर सेन्टिमिटर स्क्वायर दिएको छ यसलाई हामीहरुले मिटर स्क्वायरमा चाहिँ कन्भर्ट गर्नै पर्छ 10 to the power -16 इन्टु नत्र अहिले नगरे नि जुन हामीहरुको अर्को I को भ्यालु जुन चाहिँ इन्टेन्सिटीको भ्यालु आउँछ नि त्यो चाहिँ हामीहरुको वाट पर सेन्टिमिटर स्क्वायरमै आउँछ है त अर्थात नत्र यसलाई गर्दिम न 10 to the power -16 वाट डिवाइड बाइ सेन्टिमिटर स्क्वायर हुने बित्तिकै मिटर स्क्वायरमा कन्भर्ट गर्नलाई कतिले मल्टिप्लाई गर्ने त 1 * 10 to the power -4 ले मल्टिप्लाई गर्ने यो नै हामीहरुको के हुन्छ वाट पर मिटर स्क्वायरमा चाहिँ यो कन्भर्ट हुन्छ है त वाट पर मिटर स्क्वायर हुने भयो चाहिँ अब अगाडि बढौं द विन्डो ओपन्स अन अ स्ट्रीट वर द स्ट्रीट नोइज रिजल्ट्स इन अ इन्टेन्सिटी लेभल एट अ विन्डो अफ 60 डेसिबल यो चाहिँ हामीहरुको साउन्ड लेभल कति दिएको छ 60 डेसिबल दिएको हो क्याल्कुलेट गर्न के भनेको छ त हामीलाई भन्दाखेरि एकाउस्टिक पावर which is equals to के हुन्छ हामीहरुको एकाउस्टिक पावर इज इक्वल्स टु हुन्छ हेरौं त यो युनिटबाट हेरौं न यो वाट के हो पावर हैन पावरको युनिट के हो वाट हो मिटर स्क्वायर चाहिँ हामीहरुको के को युनिट हुन्छ एरियाको युनिट हुन्छ है त अर्थात यो के आयो त भन्दाखेरि पावर अपन एरिया रहेछ नि त के भन्नु इन्टेन्सिटी भन्नु पावर अपन एरिया रहेछ नि त अकाउस्टिक पावर इज इक्वल्स हामीले के लेख्न पायो त इन्टेन्सिटी इन्टु एरिया लेख्न पायो इन्टेन्सिटी इन्टु एरिया लेख्न पायो अब यहाँ चाहिँ हामीहरुको यो स्ट्यान्डर्ड दिएको हो हामीले चाहिँ यहाँ सर्टेन कन्डिसन भएको बेलाको चाहिँ हामीले इन्टेन्सिटी क्याल्कुलेट गरेर चाहिँ इन्टेन्सिटीको भ्यालुमा त्यो सब्स्टिट्युट गर्दिने र एरिया चाहिँ हामीलाई के छ त दिएकै छ मात्र के छ हामीलाई क्याल्कुलेट गर्नु इन्टेन्सिटी क्याल्कुलेट गर्नु छ र इन्टेन्सिटी क्याल्कुलेट गर्नको लागि हामीलाई चाहिँ एउटा के छ त साउन्ड लेभलको फर्मुला छ व्हिच इज बीटा इज इक्वल्स टु के हुन्छ त 10 log to the base of 10 I/I0 हुन्छ बीटा इज इक्वल्स टु 10
log to the base of 10 I by I नट हो। अब यहाँ चाहिँ यो चाहिँ हामीहरूको यो एक्सप्रेसनमा थाहा नभएको कुरा चाहिँ के छ त, आई मात्रै थाहा छैन। अर्थात् आई नट त हामीलाई दिएको छ नि, 10⁻16 लाई हामीले केमा कन्भर्ट गर्थ्यौँ, वाट पर मिटर स्क्वायरमा चाहिँ कन्भर्ट गरेर यो भ्याल्यु आयो। त हामीलाई यहाँ थाहा नभएको कुरा के हो, आई मात्रै हो। र सिधै भ्याल्यु सब्स्टिट्युट गरिदिने र आई इजिकल्स टु फाइनली हामीहरूको कति आउँछ त, यतिखेरको इन्टेन्सिटी चाहिँ हामीहरूको फाइनली 10⁻⁻6 वाट पर मिटर स्क्वायर आउँछ है त। 10⁻⁻6 वाट पर मिटर स्क्वायर आउँछ। र यो भ्यालुलाई हामीले फ्रम इक्वेसन फर्स्टमा हामीले के गरिदिने, सब्स्टिट्युट गरिदिने। अकाउस्टिक पावरलाई मैले अब PAS लिए, विच इज इक्वल्स टू इन्टेन्सिटी कति आयो 10⁻⁻6 इन्टु एरिया कति दिएको छ त 1.58 दिएको छ, विच इज इक्वल्स टू फाइनली हाम्रो कति आयो त आन्सर 1.58 इन्टु सिम्पली 1.58 इन्टु 1.58 इन्टु 10⁻⁻6 पावर भएको हुनाले वाट पर मिटर के हुने भयो, अब यो चाहिँ वाट हुने भयो पावरको युनिट। यो नै हाम्रो यो त रिक्वायर्ड एन्सर हो। क्वेसन नम्बर 7 मा हामीलाई सोधेको छ, बाई हाउ मच वुड इन्टेन्सिटी लेभल एट अ गिभन प्लेस चेन्ज। इन्टेन्सिटी लेभल चाहिँ कुनै एउटा प्लेसमा चाहिँ कतिले चेन्ज हुन्छ त, when intensity of sound produced by source at the place is doubled। मैले सुरुको बेलाको इन्टेन्सिटी चाहिँ मैले I1 लिए र पछि चाहिँ के भयो त, when the intensity of sound produced by source at that place is doubled। सुरुको बेलाको मैले I1 लिए र पछि चाहिँ I2 के भयो त, I2 इज इक्वल्स टु के भयो त 2 of I1 भयो। भनेपछि के भयो त, इन्टेन्सिटी के भयो 2 गुणाले बढ्यो। यहाँ चाहिँ हामीहरूको दुईटा कन्डिसन आयो नि त। दुईटा कन्डिसन आउने बित्तिकै अर्को के कुरा इन्भल्भ भएको छ त, इन्टेन्सिटी लेभल। र हामीलाई थाहा छ बीटा इज इक्वल्स टु के हुन्छ 10, यो चाहिँ हामीहरूको डेसिबलमा नै लिउँ न, 10 log to the base of 10 I by I नट हुन्छ हो। त्यसै गरी अब यहाँ चाहिँ हामीलाई दुईटा कन्डिसनको लागि लिने भएको हुनाले के लियौँ, बीटा 1 इज इक्वल्स टु के हुने भयो 10 log to the base of 10 I1 by I नट भयो। त्यसै गरी बीटा 2 इज इक्वल्स टु कति हुन्छ त 10 log to the base of 10 I2 by मैले I नट लेखेँ है त। अब यहाँ चाहिँ हामीले कतिले चाहिँ बढ्ला त भन्न खोजेको छ नि त, त्यही भएर हामीले यहाँ के गर्ने त, बीटा 2 माइनस बीटा 1 लिने, ताकि चाहिँ त्यो हामीहरूको के त डिफ्रेन्स भन्नु नै यतिले बढ्यो भन्न सकिएला नि त। त के लिने त, बीटा 2 माइनस बीटा 1 लिने, विच इज इक्वल्स टु मैले 10 कमन ल्याएँ log to the base of 10। अब के हुन्छ त, log A माइनस log B जस्तो आयो नि त। भनेपछि कति हुने भयो त 10 log to the base of 10 I2 by I1 हुने भयो। कति हुने भयो 10 log to the base 10 I2 by I1 हुने भयो। log A माइनस B इज इक्वल्स टु log A by B हुन्छ। log A माइनस log B इज इक्वल्स टु log A by B हुन्छ, त्यही युज गरेको लगरिथमिक प्रोपर्टी। अब हामीलाई थाहा छ I2 कति दिएको छ त 2I1 छ, इज इक्वल्स टु 10 log to the base of 10 I2 by I1। I2 कति दिएको छ हामीलाई 2I1 दिएको छ, 2I1 छ, डिभाइडेड बाई कति भयो त I1, विच इज इक्वल्स टु कति आउने भयो त 10 log to the base of 10 2 आयो नि। अब यसको भ्याल्यु चाहिँ क्यालकुलेट गर्दाखेरि कति आउँछ त, बीटा 2 माइनस बीटा 1 इज इक्वल्स टु कति आयो त 3.01 डेसिबल आउँछ है त, विच इज इक्वल्स टु 3.01 डेसिबल आउँछ। यो नै हाम्रो के हो त रिक्वायर्ड एन्सर हो है त। त्यसै गरी हामीलाई क्वेसन नम्बर 8 मा सोधेको छ, अ रुम हैज अ डाइमेन्सन 6 मिटर बाई 4 मिटर बाई 5 मिटर। त हामीलाई के दिएको, यो डाइमेन्सन दिएको, मैले त्यसलाई एल ले चाहिँ डिनोट गरेँ। एल चाहिँ हामीहरूको कति 6 मिटर, त्यसै गरी बी चाहिँ हामीहरूको कति दिएको छ त 4 मिटर र एच चाहिँ हामीहरूको कति दिएको छ 5 मिटर दिएको छ। हामीलाई के सोधेको छ त भन्दाखेरि फाइन्ड द मिन फ्री पाथ अफ द साउन्ड वेभ। मिन फ्री पाथलाई हामीले केले डिनोट गरेको थियौँ, फर्स्टमा हामीलाई सिग्माले डिनोट गऱ्यौँ। मिन फ्री पाथ भन्नु हामीहरूको सिग्मा हो। त्यसै गरी दोस्रोमा हामीलाई के सोधेको छ त, बीमा नम्बर अफ रिफ्लेक्सन्स पर सेकेन्ड मेड बाई साउन्ड वेभ विथ द वल अफ द रुम भन्छ। कति दिएको छ हामी, के अरे नम्बर अफ रिफ्लेक्सन भन्ने बित्तिकै एन क्यालकुलेट गर्ने हो। यो चाहिँ वाट। भेलोसिटी अफ द साउन्ड इन एयर
भेलोसिटी हामीलाई कति दिएको छ, कति छ 330 पर सेकेन्ड दिएको छ हो। त अब हामीलाई के क्याल्कुलेट गर्ने, मिन फ्री पाथ। र हामीलाई थाहा छ मिन फ्री पाथ इजिकल्स टु सिग्मा इजिकल्स टु के हुन्छ त, सिग्मा इजिकल्स टु हुन्छ 4 इन्टु भोल्युम डिभाइडेड बाई एरिया हुन्छ हो। 4 इन्टु भोल्युम डिभाइडेड बाई एरिया हुन्छ। त अब यहाँ भोल्युम त हामीलाई थाहा छ एल इन्टु बी इन्टु एच हो। त यहाँ एरिया क्याल्कुलेट गर्दाखेरि मिन फ्री पाथको यदि कन्डिसन छ त्यहाँ भनेपछि हामीले 2 इन्टु एलबी प्लस बिएच प्लस एलएच गर्ने है त। 4 इन्टु भोल्युम कति हुन्छ 6/4/5, 6/4/5 डिभाइडेड बाई अब एरिया चाहिँ कति हुने भयो त 2 इन्टु एलबी बिएच प्लस एलएच विच इज इक्वल्स टु अब के गरिदिने, सिधै भ्यालु सब्स्टिट्युट गरिदिने। के छ 4 इन्टु 6 इन्टु 4 इन्टु 5 भयो होल डिभाइडेड बाई 2 इन्टु एलबी भन्ने बित्तिकै 6 4 जा 24 प्लस बिएच 4 5 20 प्लस एलएच भन्ने बित्तिकै 5 6 30 विच इज इक्वल्स टु कति आयो त हामीहरूको, यो चाहिँ हामीहरूको के आएको मिन फ्री पाथ कति आएको छ त 3.242 मिटर, 3.242 मिटर। अब यो चाहिँ युनिट मिटर कसरी भयो, माथिको टर्म के छ भोल्युम छ, तल के छ एरिया छ। भोल्युमको मिटर क्युब डिभाइड बाई एरिया कति हुन्छ मिटर स्क्वायर। मिटर क्युबको दुईटा मिटर काटिएर कति भयो चाहिँ मिटर बाँकी रह्यो। त यसको युनिट के हुने भयो, मिन फ्री पाथको चाहिँ युनिट चाहिँ मिटर हुने भयो है त। बीमा हामीलाई के सोधेको छ त, नम्बर अफ रिफ्लेक्सन्स पर सेकेन्ड सोधेको छ। र नम्बर अफ रिफ्लेक्सन पर सेकेन्डको बारेमा हामीले चाहिँ बेसिक फर्मुलाको त्यो अघिल्लो भिडियोमा चाहिँ छलफल गरिसकेको छौँ। विच इज इक्वल्स टु कति हुन्छ त भेलोसिटी बाई सिग्मा, यानी कि मिन फ्री पाथ। नम्बर अफ रिफ्लेक्सन इज इक्वल्स टु के हुन्छ त भेलोसिटी बाई मिन फ्री पाथ हुन्छ। विच इज इक्वल्स टु कति हुनु भयो, भेलोसिटी दिएको छ हामीलाई 330 मिटर पर सेकेन्ड दिएको छ, 330 मिटर पर सेकेन्ड दिएको छ डिभाइडेड बाई मिन फ्री पाथ कति हुने भयो त, के अरे हामीले भर्खरै क्यालकुलेट गऱ्यौँ 3.242 आयो। विच इज इक्वल्स टु अब एन चाहिँ हामीहरूको कति आयो त नियरली इक्वल टु 101 आयो है त, 101.78 आउँछ। र नम्बर अफ रिफ्लेक्सनको केसमा चाहिँ कम्प्लिट नहुन्जेलसम्म त्यो अर्को नियरेस्ट टर्म चाहिँ हामीले लेख्न पाउँथ्यौँ है त। यहाँ चाहिँ अब जस्तै यहाँ 101.78 आएको छ नि, यहाँ हामीले 102 लेख्न पाउँदैनौँ कि, किन पाउँदैन त त्यो कम्प्लिट भएको छैन, त्यही भएर नियरली इक्वल टु चाहिँ कति आयो त 101 आउँछ। र यो हामीहरूको चाहिँ के हो त यही नै रिक्वायर्ड एन्सर हो है त। त्यसै गरी अब हामीहरू चाहिँ यो च्याप्टरको चाहिँ अन्तिम क्वेसनमा आइपुग्यौँ, क्वेसन नम्बर 9। र यो क्वेसन चाहिँ यो च्याप्टरको चाहिँ अरू क्वेसनको दाँजोमा चाहिँ अलिक कम्प्लिकेटेड क्वेसन हो र धेरैचोटि रिपिट भएको क्वेसन पनि हो। क्वेसन यस प्रकार छ, द रिभरब्रेसन टाइम फर एन एम्प्टी हल इज 1.5 second with 500 advances person in a hall. The reverberation time falls to 1.4 second. Find the number of a person present in a hall if the reverberation time falls down to 1.312 second भन्छ। सुरुमा हामीलाई चाहिँ एम्प्टी हल हुँदाखेरिको रिभरब्रेसन टाइम कति दिएको छ, मैले त्यसलाई T1 लाई एज्युम गरेँ, 1 point कति दिएको छ 5 सेकेन्ड दिएको छ है त। त्यसै गरी 500 एडियन्स चाहिँ प्रेजेन्ट हुँदाखेरि रिभरब्रेसन टाइम घट्यो अरे। अभियसली यो के दुविधाको कुरा नै होइन, त्यहाँ चाहिँ अडियन्स थपिने बित्तिकै चाहिँ रिभरब्रेसन टाइम चाहिँ के हुन्छ त घटेरै आउँछ। 1 point कतिमा गयो अरे 4 सेकेन्ड भयो अरे रिभरब्रेसन टाइम। फाइन्ड द नम्बर अफ पर्सन प्रेजेन्ट इन द हल इफ द रिभरब्रेसन टाइम फल्स डाउन टु 1.312 सेकेन्ड। रिभरब्रेसन टाइम फाइनली कति भयो अरे 1.312 सेकेन्ड हुँदाखेरि चाहिँ नम्बर अफ पर्सन चाहिँ कति रहेछ त त्यो क्याल्कुलेट गर भन्छ। यहाँ नम्बर अफ पर्सन कति आएको थियो N1 N2 ले नै लेखौँ, N2 यो चाहिँ हामीहरूको कति N3 N2 हामीलाई कति दिएको छ 500 चाहिँ 500 हो, 500 त्यहाँ अडियन्स थपिँदाखेरि रिभरब्रेसन टाइम 1.4 सेकेन्ड भएको थियो। अब यहाँ तीनटा कन्डिसनवाला कुरा आयो नि त। त यो एउटा अर्को कुरा के ख्याल गरौँ त भन्दाखेरि एन्सर चेक गर्ने एउटा अर्को तरिका, हामीले क्याल्कुलेट गरेको एन्सर चाहिँ सही छ या छैन त्यो हेरौँ है, त्यो चाहिँ थाहा पाउने एउटा तरिका हेरौँ। यहाँ चाहिँ यो T1 हामीहरूको 1.5 सेकेन्ड दिएको छ, 500 थपिने बित्तिकै 500 त्यहाँ अडियन्स थपिने बित्तिकै 1.4 सेकेन्ड आयो भनेपछि अझ यहाँ T3 चाहिँ घटेको छ नि त, 1.312 सेकेन्ड आएको छ भनेपछि अभियसली नम्बर अफ पर्सन चाहिँ के हुनुपर्छ त बढी हुनुपर्छ है त।
500 भन्दा नम्बर अफ पर्सन बढी आउनु पर्यो र हामीलाई सेबाइन महोदयले हामीलाई एउटा रिलेसन दिनुभएको छ के रिलेसन छ टु 0.158 v by अल्फा एस हो अल्फा एस चाहिँ हामीहरूको के एब्जर्बिङ पावर हो र अल्फा भन्नु हामीहरूको के हुने भयो एब्जर्प्सन कोइफिसिएन्ट एस चाहिँ सर्फेस एरिया v चाहिँ के हो त डाइमेन्सन अथवा भोल्युम त्यो हलको चाहिँ भोल्युम हुने भयो है त अब यो हाम्रो यो तीनटै कन्डिसनको लागि के अरे तीनटै कन्डिसनको लागि लगाऊ t1 इजिकल्स टु कति हुने भयो 0.158 v by अल्फा एस गरे मैले विच इज इक्वल्स टु के हुने भयो t1 हामीलाई दिएको छ 1.5 सेकेन्ड दिएको छ 1.5 इज इक्वल्स टु 0.158 v by अल्फा एस दिएको छ यसलाई मैले इक्वेसन फर्स्ट माने है त नत्र यसलाई तपाईँ सिम्पली कसरी लेख्न पायो त 1.5 अल्फा एस माइनस 0.158 v by 0 यसरी नै लेख्न पायो यसलाई नै हामीले इक्वेसन फर्स्टमा एज्युम गरौँ जुनसुकै तरिकाले लेख्न पायो त्यसलाई फर्म मात्रै चेन्ज भएको त्यहाँ अरू केही चेन्ज भएको छैन त्यसैगरी अब t2 को कन्डिसन लागि लेखौँ t2 मा चाहिँ हेरौँ त अडियन्स थपेको छ नि अडियन्स थपिने बित्तिकै यहाँ चाहिँ अहिले मैले यो समेसन अल्फा आइएसआई लिएको भए हुन्थ्यो तर मैले त्यो चाहिँ लिइनँ किन लिइनँ त भन्दाखेरि अब सर्फेस यहाँ हाम्रो थुप्रो चाहिँ के अरे त्यो एब्जर्प्सन कोइफिसिएन्टहरू प्रत्येक के अरे सर्फेसहरूको लागि भनौँ अथवा प्रत्येक सर्फेसकै लागि चाहिँ क्यालकुलेट नपर्ने भएको हुनाले चाहिँ मैले अल्फा एस मात्रै लिएँ सिम्पली अब यहाँ सेकेन्ड कन्डिसनमा के गर्नुपर्छ त भन्दाखेरि त्यो एस छ नि जुन एस चाहिँ हामीहरूको कति हुने भयो 500 हुने भयो है त यहाँ चाहिँ कस्तो एज्युम गर्छ त भन्दाखेरि एरिया एउटा पर्सनको लागि एरिया 1 मिटर स्क्वायर लिन्छ अब यहाँ t2 इजिकल्स टु कति हुने भयो त त्यही तरिकाले हेरौँ t2 इजिकल्स टु 0.158 के अरे 0.158 v बाई अल्फा एस त छ पहिलेदेखि नै त्यसमा के थपियो त भन्दाखेरि अडियन्स थपेको हो नि त अडियन्सको नि अल्फा एस लिनु पर्यो नि त त्यसको नि एब्जर्बिङ पावर लिनु पर्यो त कति हुने भयो त अल्फा कति छ अडियन्सको अब यहाँ चाहिँ थाहा हुनुपर्छ है त हामीहरूको अल्फाको यो क्वेसनमा दिएको हुँदै के अरे यसमा यो क्वेसनमा चाहिँ दिएको छैन र अल्फाको भ्याल्यु चाहिँ कति हुन्छ यसको केसमा प्रत्येक पर्सनको लागि अल्फा पीले डिनोट गरेँ मैले त्यसलाई पर्सनको 0.43 हुन्छ है त र यहाँ के लेखिदिने 0.43 अफ एस कति दिएको छ 500 0.43 इन्टु 500 दिएको छ यहाँ माथि भी छुटेछ यो दुईटा यो के अरे t2 को भ्यालु सब्स्टिट्युट गरिदिउँ t2 हामीलाई कति दिएको छ 1.4 सेकेन्ड दिएको छ है त 1.4 इजिकल्स टु 0.158 v बाई अल्फा एस प्लस 0.43 इन्टु 500 भयो अब यो क्वेसनलाई यो के अरे यो इक्वेसनलाई चाहिँ मैले सेकेन्ड इक्वेसन भने अब यहाँ हेरौँ त फर्स्ट र सेकेन्डमा हेरौँ त कतिवटा हामीहरूको भेरिएबल के अरे अननोन क्वान्टिटीहरू कतिवटा छ यो भी अननोन हो त्यसैगरी अल्फा एस नि अननोन हो दुईटा इक्वेसन छ दुईटा क्वान्टिटी अननोन हामीले सजिलै निकाल्न सक्छौँ है त र कति आउँछ त त्यो हामीहरूको भन्दाखेरि के अरे अल्फाको के अरे अल्फा एसको भ्याल्यु र भीको भ्याल्यु चाहिँ हामीले त्यो दुईटा इक्वेसनलाई चाहिँ सोल्भ गरेर सजिलै निकाल्न सक्छौँ र हामीहरूको अल्फा एसको भ्याल्यु आउँछ 3010 मिटर क्युब सेबाइन आउँछ है त अल्फा एसको भ्याल्यु कति आउँछ त हामीहरूको अल्फा एसको भ्याल्यु 3010 अब यसलाई म्याट्रिक सेबाइन लिउँ न त हामीहरूको अल्फा एसको युनिट हो नि त म्याट्रिक सेबाइन हुने भयो र त्यसै गरी हामीहरूको भीको जुन चाहिँ भोल्युम कति हुन आउँछ त 27,363 v इजिकल्स टु 27,363.636 मिटर क्युब आउने भयो र हामीहरूलाई फाइनली अझै हामीहरूको सोलुसनसम्म हामीहरू पुगिसकेका छैनौँ मिटर क्युब आयो है त यो त अब सोलुसन हामीले के निकाल्नु पर्ने हो नम्बर अफ पर्सन हो निकाल्नु पर्ने र त्यो नम्बर अफ पर्सनको लागि अर्को t3 को कन्डिसन चाहिँ हामीले यहाँ अप्लाई गर्नुपर्ने हुन्छ र t3 इजिकल्स टु कति हुने भयो त एकैछिन t3 इजिकल्स टु कति हुन्छ त t3 इजिकल्स टु हुन्छ 0.158 v by अल्फा एस प्लस n3 भन्नु नै हामीहरूको त्यहाँ एरियाको टर्म आउने भयो र पर्सनको चाहिँ हामीहरूको एब्जर्प्सन कोएफिसिएन्ट कति हुन्छ त 0.43 हुन्छ 0.43 अफ n हुने भयो अब हामीलाई t3 को भ्याल्यु थाहा छ 1.312 हुन्छ विच इज इक्वल्स टु 0.158
58 को भ्याल्यु भर्खरै हामीले क्याल्कुलेट गऱ्यौँ 273.636 डिभाइडेड बाई कति हुने भयो अल्फा एसको भ्याल्यु नि हामीले भर्खरै क्याल्कुलेट गऱ्यौँ 3010 आयो प्लस 0.43 n सजिलै निकाल्न सकिन्छ नि यसबाट त n को भ्याल्यु चाहिँ कति आउँछ त यहाँ 1003 आउँछ है त भनेपछि नम्बर अफ पर्सन चाहिँ के भयो त बढेर गयो र टाइम पिरियड के भयो रिप्रोभेसन टाइम चाहिँ घट्यो र लगभग यो च्याप्टरबाट अकाउस्टिक फेनोमेना च्याप्टरको न्युमेरिकलहरू अहिलेसम्म सोधेको न्युमेरिकल टाइप भनौँ न सबै त क्वेसन यहाँ सोल्भ गरेनौँ हामीहरूले यस्तै टाइपको चाहिँ यो सोध्ने गरेको छ इक्जाममा चाहिँ यतिवटा 9वटा क्वेसन चाहिँ सल्भ गरेर हामीले सजिलै नि इक्जाममा चाहिँ यो च्याप्टरबाट आउने न्युमेरिकलहरू यस्तै टाइपको चाहिँ हामीले सल्भ गर्न सक्छौँ फर्मुलाहरूको भिडियो नि हेर्नु होला तपाईँ त्यहाँबाट नि अरू कुरा नि थाहा पाउन सकिन्छ In this way, we come to an end of a numerical of this chapter. Hope you will be enjoying our videos and gaining something from our videos. Thank you, bye-bye and take care.